finally, I'm going to go to the final game. I saw it. I'm going to go to the ground. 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 फुलबारी हेरो सयपत्री फुल गए गेम चाहिँ अघि चालू भइसकेछ हामी चाहिँ हल्का लेट आइ सके छौ ए यहाँ बतुपाख हेर्नु कत्रो अक्षरमा लेखेछ बतुपाख हामी चाहिँ बतुपाखको फुटबल स्टेडियममा आइ सके छौ महिला च्याम्पियनसिपको खेलाडी अञ्जली तुम्बामले पनि आउनु भएको छ विनरको लागि फर्स्ट प्राइज फुटबल हेर्नलाई ए जस्ट भर्खर गाडी आइसकेछ यहाँ चाहिँ अञ्जली तुम्बामले आउनु भएको छ भाइलाई अञ्जली तुम्बाम फेरि निलो टी सर्टमा माथि जाँदै हुनुहुन्छ हाम्रो कम्पनीको साथीहरू नै आउनुहुन्छ कमलजी सन्चै हुन्छ ल आज फाइनल हेरेर जाने होइन अरे बले सल्टी त पुरा साइलेन्टमा बस्नुहोस् होइन बढायो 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 फाइनली हल्का भोक लागेको छ होइन यो चाहिँ अब हाम्रो नेपाली चटपट है नेपाली सेलरोटी पनि छ यता अलिअलि भोक लागेर हामी चाहिँ यता सेलरोटी पाक्दैछ यहाँ सेलरोटी पकाउँदै हुन्छ दिदीले रोटी खाने हो सेलरोटी सेलरोटी खाने हो चटपटे गोल लगायो बराबर बनायो कडाले एक गोल हाने अब पेनल्टी हुन्छ यहीँ नेपाली चटपटे पाउँछ सेलरोटी खान जाँदैछु है ल अहा टेस्ट गरौँ न त कस्तो छ सेलरोटी ल खाइदिने त उता हाम्रो सेलरोटी बनाउने हाम्रो नेपालबाट हुनुहुन्छ एकदम नेपाली दिदी हुनुहुन्छ एकदम मिठो बनाउनु हुन्छ चाहनु न एउटा सेलरोटी खानु यो चाहिँ सबैजना यहाँ सेलरोटी खानको लागि आउनु भएको रहेछ स्पेसल सेलरोटी बन्ने रहेछ यहाँ कहाँ गयो सेलरोटी हेरौँ कहाँ रहेछ सेलरोटी धेरै मिठो छ अझ तिनवटा माग्नु न म दिन्छु एउटाको एकछिन उहाँले पर्खिराख्नु नि मजा आउनु पाल्यो हाम्रो यो हाम्रो नेपाली सेलरोटी सट्टै तरकारी अचार सहित ल हामी चाहिँ खाजा खानको लागि सेलरोटी दोकानमा नेपाली सेलरोटी पकाउँदै विपिन भाइले आज सेलरोटी किन्छ है ओए विपिन भाइ सेलरोटीको पैसा तिर नि अब यता हाम्रो सेलरोटी हुनुहुन्छ सबै यता हाम्रो सेलरोटी पकाउने दिदी ल हामी लाग्यौँ है यता युनाइटेडले गेम जितेछ होइन हामी चाहिँ अब यतापट्टि गएर अर्को गेम स्टार्ट हुन रहेछ वार्मअप गर्दैछ केटाहरूले चाहिँ दोस्रो गोर्खाली गोल्ड कप लाई फोटो खिच्न जाँदैछ है सम्बोधन गर्नको लागि फाइनली हामी चाहिँ अब एलिजा दिदी तुम्बा नेपालको वुमेन नेपालको दिदी एलिजा तुम्बा गोलकिपर बेस्ट गोलकिपर महिला सिपको क्याप्टेनसँग पनि हल्का फोटो खिच्यो होइन साथ यो चाहिँ आज दोस्रो गोर्खाली गोल्ड कपको अब अन्तिम गेममा गइरहेछ फाइनल गोर्खाली एफसी भिएस जेबी युनाइटेडको गेम हुनेवाला छ अब चाहिँ अन्तिम गेम ल जीवन दाई अब यता माथि एलिजा दिदी उहाँ बस्नुभएछ अन्तिम फाइनल गेम चाहिँ हामी पर्खेर बसिरहेछौँ होइन लास्ट फाइनल गेम हुँदैछ अब यता सबैजना हाम्रो नेपालीहरू हुनुहुन्छ उता पुरै ग्राउन्ड चाहिँ भरिएको छ स्टेडियमहरू भरिएको छ यो चाहिँ बतुपाको फुटबल स्टेडियम हो यता पनि हुनुहुन्छ सबैजना ल स्वागत छ ल गोर्खाली एफसी
فاينل جيم كلا كي جاده هنچا غور خالي أبسي تيم لا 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 هاتي أوت هاي دنيا لا كونغراتشوليشن بس أقول لك أنا أبغي أكلم بره غوالي ليكتور موبي باني يا موبي باني تصلني ولا تا دا يانغرايرو أنجيلا كو هلا فاينل